ल पोर्ट आइपुग्यो पोर्ट हामी चाहिँ कोच्चीको पोर्ट आइपुग्यो पोर्ट केरला कोच्ची ल फाइनल्ली हामी चाहिँ आइपुग्यो केरला कोच्चीको पोर्टमा यहाँबाट चाहिँ हुन्छ हाम्रो बोटिङ बोट चाहिने हो त ओके चलो चलो प्लिज गो ओके गाइस जाने हो अन्डमान निकोबारसम्म गएर आउने हो ओके गाइस आइपुग्यो हामी चाहिँ केरलाको कोच्ची पोर्टमा आइपुग्यो गुड आफ्टरनुन टेबलो शुभराय नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल आनन्द तामाङ ब्लग अहिले चाहिँ फेरि सानो बोटको राइडमै हामीहरू हजुरहरूलाई देखाउँदै घुमाउँदै आजको भ्लगमा स्वागत छ हामी चाहिँ आज फेरि बोटिङ गर्दै पारी कतासम्म चाहिँ घुमाएर ल्याउँछ होला यो बोटले है आजको भ्लग के भन्नु सोना स्मोकिङ डेबिट जब तक नहीं आएगा हम नहीं जाएंगे ओके बाय बाय ल सुरु जाउँ दैलो बन्द गरिदिउँ साइड हेरौँ ब्याक साइड कहाँ लाने हो यो बोटले चाहिँ हामीलाई पारी कतातिर घुमाएर ल्याउँछ होला यो सबै सबैलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल आनन्द तामाङ ब्लग आज हामी गएर चाहिँ अन्डमान निकोबार आइल्यान्ड भन्नु पनि भएको छैन ल कोच्चीको पोर्टबाट भ्लग स्टार्ट गरिरहेछ र अलिकति बोटिङमा गइरहेको हामी र हजुरहरूलाई यहाँको अलिकति नजारा देखाउने है त कम ओभर कहाँ प्लास्टिक चेयर बस्छ कि यहाँ आउनु बाबा बस यहाँ कहाँसम्म गएर आउने होला तपाईँ भाइलाई अन्डमान निकोबारसम्म उमार ल्याउनु पर्यो लगेर त्यहाँ छोडी राखिदिने कस्तो छ रबर्ट सोना लेने के लिए जा रहा है थाइल्यान्ड पे डेभिड के छ रबर्ट सोना लेने के लिए जा रहा है चोक तान्न पडेगा इन्जिन चाहिँ यहाँ हुँदो रहेछ यसको इन्जिन अपुलिया ड्राइभर आयो लुङ्गी डान्स गर्दै अब स्टार्ट गर्छ यस नाउ इट्स स्टार्टेड लेट्स गो
वापस सोना लेके जा रहा है आगे आइलैंड का। हाम्रो बोटमा पेसेन्जर चढ्दैछ। हाम्रो बोट चाहिँ खाली खाली नै छ, त्यति साह्रो पेसेन्जर त छैन है। त्यति हो, एकजना चाहिँ स्मग्लर चढेको छ हाम्रो यहाँ, रबर्ट सोना स्मग्लिङ स्मग्लर। ल साथी भयो, हाम्रो बोट चाहिँ निक्ल्यो है। हाम्रो बोट चाहिँ मुभ अन भयो। गियर हुँदो रहेछ, यसमा दुईवटा गियर हुँदो रहेछ, गियर गियर good.
यो प्यालेस चाहिँ बलिउड फिल्म कलिउड फिल्महरूको सुटिङ भएको 200 वर्ष पुरानो प्यालेस अरे. ए कन्टेनरहरू त्यहाँबाट लोड अनलोड हुन्छ सिप ठुल्ठुलो सिप आउँदो रहेछ लो हाम्रो आइल्यान्ड आइपुग्नु आँटे गाइस. हामी चाहिँ स्मग्लिङ गर्दैछ, सुँगुरको डुँडको स्मग्लिङ हुँदैछ. मेरो बस चाहिँ यहाँ हो र हाम्रो चाहिँ सुँगुरको डुँडको चाहिँ सप्लाई छ हो यहाँनिर पानी जङ्गलमा. सुँगुरको डुँडको भयङ्कर भ्यालु छ, त्यसको स्मग्लिङ हो. अब यहाँनिर अर्को उतामा पार्टी हुँदैछ, यहाँ ह्यान्डओभर दिने, त्यहाँबाट यहाँबाट हामी फेरि टाप रफु चक्कर लगाउने क्या. नत्र पनि लुज लुज पु छप छप हुन्छ कि, लाने डर हुन्छ. जस्ट किडिङ, जोक मात्रै गरेँ गाइस. अलिकति फनी भिडियो पनि हाल्नु खोजेको. किप वाचिङ. आधा पैसा ड्राइभर परेको छ हाम्रो यहाँ हो. म कुदाउँछु नि भनेको पनि दिँदैन हो. हिजो आधी बोतल खाएर चुन्नै भएर आएको अघि बिहान ह्याङओभर मेटाउनु भनेर अझै एक थपिरहेछ कि. मलाई चाहिँ पुरा ढुकझुक लागेर म कुदाउँछु नि भनेको पनि दिँदैन. म चलाउँछु नि हौ. आयरल्यान्ड गोरुमारा आयरल्यान्ड. ओके गाइस, नाउ वी रिच्ड गोरुमारा आयरल्यान्ड. गाइस यो जङ्गल देख्नुहुन्छ, यो जङ्गलमा चाहिँ पहिला टार्जनलाई सानोमा यहीँ छोडेको, यहाँबाट भेटाएको टार्जनलाई पनि. टार्जन ठुलो भएर बुढो भएर मऱ्यो, उसको शाखा सन्तानहरू चाहिँ यो जङ्गलदेखि पल्लोपट्टि छ. पानी हाँस हो, पानी हाँस. रविन्द्रजी यहाँ छ हाम्रो पछाडि फादर. नरबट्टजी यहाँ छ हाम्रो खास राबट. सोनाले के कहाँ जा रहे हो राबट. ठुलो त्यो ठुल्ठुलो कन्टेनर लाने सिप क्या हो त्यो. यो हाँस क्या पानी हाँस, माछा खाने हाँस त्यही हो. हाँस गरेर बस्छ नि यहाँ ढुङ्गामा. मल्लारवाडम गंडे टर्मिनल लोडिंग अनलोडिंग हार्बर है. ओके हार्बर हार्बर लोडिंग हार्बर त्यो चाहिँ गाइस. त्यहाँबाट चाहिँ लोडिङ ठुल्ठुलो कन्टेनरहरूमा सामानहरू लोड हुन्छ.
कहाँ कहाँ जान्छ अब यो अरेबियन सी यानि उता चाहिँ And this one? This is 20 meter. Deep? Deep. This meter deep, sir. This is 10 meter. 50 meter. हुनु पनि होला नि त्यसको वेट कति होला त्यो सिपको हो त्यो मुनि छुनु भएन प्रोपेलर भाँचिन्छ 50 मिटर पाँच तिन 1500 झन्डै 1500-1600 फिट गहिरो छ अरेबियन सी भेट्छ अरे उता अरे गाइस यो हामी आएको यो नदी जुन चाहिँ छ यो सी यही सिदेखि चाहिँ जोडिएको अरेबियन सीमा जोडिन्छ अरे यो डिपी वर्ल्ड यहाँबाट चाहिँ कन्टेनरमा सामानहरू कन्टेनरबाट लोड हुँदै लोड अनलोडिङ हुँदो रहेछ अलिक छेउबाटै जाऊ एसएसएल कृष्ण ल कन्टेनर लोड हुँदो रहेछ लो हेर्नु नि माथि माथि कत्रो कत्रो चल्दा रहेछ हेर्नु नि लोड कति लामो होला यो कन्टेनर खानु भयो बुढी आएको काम गर्नेहरू कति लामो होला यो सिप तर त ठुल्ठुलो क्रेन के भन्छ होला क्रेनहरूले होला यो क्रेनहरूले यस्तो कन्टेनर लोड हुँदो रहेछ यहाँ अब यो जान्छ बाहिर देश बेसी हुन्छ होला दुई तिन महिनाभन्दा बेसी होला 6 महिनाहरू अपडाउनमै 1 वर्ष लाग्छ होला कुद्छ नि हौ यो त सर्छ अब यसमा सामानहरू लिएर गएको यो कन्टेनरभित्र सामान हुन्छ ट्रान्सपोर्ट भएको सामान हजुर होइन त्यो कुद्दैन त्यो उयो हो यो त ऊ त्यसरी पर्छ भन्छ त्यहाँ लाग्छ होइन उयो भनेको लोड हुने त्यो टावर कन्ट्रोल डिपेबल डिपी वर्ल्ड कन्ट्रोल ए सिपले यहाँ ल्याउँछ झारिदिन्छ यस्तो टेलरले लोड गरेर लान्छ ल्याउने फेरि पठाउने फेरि यसरी ल्याउँछ लोड हुन्छ सिपले लिएर जान्छ ऊ हेर्नु पानीको त्यो झार त उयो एमर्जेन्सी कुन त्यो ठाडो पारेको छ नि सबमरिन जस्तो हुन्छ पानी मुनि बस्छ पानी मुनि हजुर त्यो मेकानिकको काम गर्नु के गर्नु पर्यो नि त्यसमा जान्छ कि पानी मुनि पर्छ दामी ब्ल्याक वाटर ब्ल्याक वाटर
डल्फिन थियो यसमा फादर यसमा पलायन भयो होला यहाँको डल्फिन पलायनमा. अब यहाँदेखि अरेबियन्सीहरू भेट्छ भन्दैछ त त्यसमा कनेक्टेड अरे यो हजुर त्यो हाम्रो उँधौली उँभौली भनेको छ नि त सिजन हुन्छ नि माछाको त्यही हो हजुर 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 त्यो त डल्लै उयो गरेको होला रिजर्भ प्याकको क्या त्यसो गर्छ नि त ओके गाइस यो थियो आजको केरला कोच्चीको पोर्टबाट बोटिङ है गाइस र हजुरहरूलाई आजको यो बोटिङ गराउँदै यो भ्लगलाई पनि यहीँ एन्ड गरेँ है त. आई होप तपाईँहरूलाई यो मनपर्छ होला. मन परेमा लाइक सेयर कमेन्ट गर्नुहोस् न मलाई र यति भन्दै आजको यो भ्लगलाई यहाँ एन्ड गर्ने. मिस्टर रोबर्ट ओ रोबर्ट बाई बाई गरे बाई बाई रोबर्ट बाई बाई हजुर ओके बाई बाई विल मिट सुन नेक्स्ट डेस्टिनेसन टु देन किप वाचिङ बाई बाई टेक केयर.